नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। राष्ट्रिय सभाबाट पनि संविधान संशोधन विधेयक पारित, 57 जनाले गरे मतदान। बिहीबार हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित थपिए, एकै दिन 671 थपिए। प्रदेश 1 संसदमा आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमाथि छलफल सुरु। सरकारले कोरोना व्यवस्थापनमा ध्यान नदिएको प्रतिपक्षी दलका सांसदको भनाई। मोरङको सुन्दर हरेजा गोठगाउँ स्थित कोरोना अस्पतालबाट 40 जना डिस्चार्ज, सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा विदाई। नेकपाको भातृ संस्था अनिराश्र व्यूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएममा तालाबन्दी। डाक्टर दिव्या सिंहलाई आइओएममा डिन नियुक्त गरेको भन्दै तालाबन्दी। इटहरीमा प्रदेश नम्बर 1 को प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापना, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरद्वारा उद्घाटन। र धरान 8 स्थित सभागृह परिसरमा संघीय सांसद जयकुमार राईद्वारा नाटक घर शिलान्यास। अब समाचार विस्तारमा। संविधान संशोधन विधेयक राष्ट्रिय सभाले पनि सर्वसम्मतले पारित गरेको छ। बिहीबार सम्पन्न मतदानमा 57 जनाले मतदान गरेका थिए। राष्ट्रिय सभामा 59 जना रहने व्यवस्था छ, तर एक सीट खाली छ भने अध्यक्षले मतदान गर्ने प्रावधान छैन। उपस्थित सबै सदस्यले संशोधनको पक्षमा मतदान गरेका थिए। अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाका अनुसार बहुमतले नै संविधान संशोधन प्रस्तावमा मतदान गरेका छन्। बिहीबार हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित थपिएका छन्। बिहीबार मात्रै 671 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 7848 पुगेको छ, जसमध्ये 22 जनाको ज्यान गइसकेको छ भने 1186 जना कोरोना मुक्त बनेर घर फर्किएका छन्। प्रदेश 1 संसदमा आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमाथि छलफल सुरु भएको छ। बजेटको विषयमा राजस्व तथा व्ययको वार्षिक अनुमानमाथि संसदमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले मन्तव्य राखेपछि बजेटमाथिको छलफल सुरु भएको हो। नेपाली कांग्रेसका सांसद शेखर चन्द्र थापाले क्वारेन्टिन कोरोना फैलाउने थलो भएको र यसको व्यवस्थापनमा सरकारको दायित्व नदेखिएको बताउनुभयो। उहाँले प्रदेश 1 सरकारसँग कुनै खास योजना नभएको टिप्पणी गर्नुभयो। उच्चारण गरिएका छन्, कोरोनासँग लड्ने कुराहरू गरिएका छन्, सुस्पष्ट कार्ययोजना र विचार खोइ त। आज क्वारेन्टाइन संक्रमण फैलाउने फ्याक्ट्री भएको छ। आज क्वारेन्टाइन बलात्कार गर्ने ठाउँ भएको छ, जहाँ महिला सुरक्षित हुन सक्दैनन्, जहाँ रोग नियन्त्रण र रोकथामको निम्ति क्वारेन्टाइन पठाइन्छ, तीबाट रोग सार्ने संक्रमणको थलो भइरहेको छ। क्वारेन्टाइनको सुव्यवस्थाको निम्ति यो सरकारको व्यवस्था खोइ। आज आन्दोलन भएको छ, सडकमा पीसीआरको परीक्षण बढाऊ, दायरा बढाऊ भनेर। पीसीआर टेस्टको माग छ, त्यसको निम्ति उपलब्ध बजेट र खोइ। आज स्वास्थ्य क्षेत्रलाई सर्वसाधारणको पहुँचको क्षेत्र र भोलि रोगबाट कोही पनि नमरुन्, भोकबाट कोही पनि नमरुन् भन्ने अवस्थितिको सिर्जना गर्नको निम्ति खोइ राहत र सहुलियत र त्यस सम्बन्धी आयोजना कार्यक्रम र प्याकेजहरू। कांग्रेस सांसद सूर्यमा राज राईले बजेटले नयाँ आयाम स्थापित गर्ला भनी सोचे पनि त्यसको ठीक विपरीत भएको बताउनुभयो। सांसद राईले सरकारको सकारात्मक उद्देश्य नदेखिएको आरोप लगाउनुभयो। पहिलो आर्थिक वर्षमा सरकारले भन्यो यो कानुन निर्माणको वर्ष हो भन्यो। दोस्रो वर्षमा भन्यो प्रदेश आधारको निर्माण वर्ष हो। तेस्रोमा अहिले कोरोनाको वर्ष भइहाल्यो। अब 78 र 79 आउँदैछ, 79 र 80 आउँदैछ, दुईवटा बजेट आउँदैछ। त्यो बजेट कस्तो हुन्छ होला भनेर मैले अनुमान गरेँ। मेरो तर्फबाट अनुमान गर्दाखेरि मैले हेरेँ 78 र 79
गोजी बर कार्यकर्ता पालो वर्ष 79 र 80 पैसा छ र भोट किन र चुनाव जित वर्ष। योभन्दा यो सरकारको अरू चरित्र, यो सरकारको उद्देश्य देखिँदैन। आर्थिक मामिला तथा योजना मन्त्री आङ्गोले यथार्थको धरातल टेकेर बजेट ल्याएको र स्रोतको सुनिश्चिततामा ध्यान दिएको दावी गर्नुभयो। मोरङको सुन्दर हरैचा गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय परिसरमा रहेको कोरोना अस्पतालबाट 40 जनालाई डिस्चार्ज गरिएको छ। उपचाररत 118 जना मध्ये 40 जना डिस्चार्ज भएका हुन्। असार 2 गते जम्मा 52 जनाको स्वाब परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएकोमा 40 जनाको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको अस्पतालका संयोजक डाक्टर शैलेश मणि पोखरेलले जानकारी दिनुभयो। सरकारको पछिल्लो निर्देशिका अनुसार नेगेटिभ देखिएपछि डिस्चार्ज दिएको पोखरेलले जानकारी दिनुभयो। अहिलेसम्म हाम्रो यस अस्पतालमा 118 जना भर्ना हुनुभएको थियो, जसमध्ये 2 जनालाई हामीले रिफर गर्यौँ र हिजो अस्तिको दिन हामीले 52 जनालाई हामीले ल्याबमा प्रशिक्षणको लागि पीसीआर टेस्टको लागि बीपी केसेस धरान पठायौँ, जसको रिपोर्ट आज बिहानसम्म 33 जनाको नेगेटिभ आएको छ र अहिले थप 6 जनाको पनि आउँदाखेरि 39 जना चाहिँ नेगेटिभ हुनुभएको छ, बाँकी चाहिँ पोजिटिभ हुनुभएको छ। पोजिटिभ भएका पेसेन्टहरूको हामी फेरि 7 दिनमा फेरि रिपिट गर्छौँ र अब हामी केही दिन पछाडि फेरि थप अरू पेसेन्टहरूको जसको यो हजुरको प्रोटोकल पर्छ पीसीआर टेस्ट गर्नेको नियमित रूपमा हामी 2-4 दिनको अन्तर्कालमा अब गर्दै जान्छौँ। डिस्चार्ज भएकाहरू विदाई गर्दै सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश नम्बर 1 मा हाल समुदाय स्तरमा कोरोना संक्रमण नरहेको बताउनुभयो। उहाँले प्रदेश 1 को विराटनगर, धरान र गोठगाउँमा कोरोना अस्पताल रहेकोमा अब झापा, सुनसरी र उदयपुरमा समेत उपचार केन्द्र स्थापना गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो। झापाका 13, मोरङका 9, सुनसरीका 14, भोजपुरका 4 गरी 40 जना डिस्चार्ज भएका हुन्। प्रदेश सरकारले राम्रो व्यवस्थापनका साथ उपचार गरेकोमा डिस्चार्ज भएका संक्रमितले खुसी व्यक्त गरेका छन्। दुःख सुख गरेर यहाँ चाहिँ आइपुग्यो। त्यस पछाडि अब यहाँ हाम्रो स्थानीय तहबाट अब प्रदेश तहबाट अब सबै राम्रै नै भयो। अब हामी आउने बित्तिकै यहाँ क्वारेन्टाइनमा ल्याइयो। क्वारेन्टाइनमा ल्याउँदाखेरि त्यस्तो कुनै समस्या भएन। हामी ओर्ल्यौँ विराट चोकमा ओर्लिएपछि हाम्रो स्थानीय तहबाट तयारी भएको एम्बुलेन्सहरू आयो। एम्बुलेन्स आएपछि हामीलाई सिधै यहाँनिर ल्यायो। अब यहाँ ल्याएर राख्दाखेरि पनि अब यहाँको व्यवस्थापक सबै व्यवस्थापन हेर्दाखेरि अब कुनै न कुनै समस्याहरू त आइ नै हाल्छ सुरुवाती दौडमा, तर पनि अब त्यसलाई मेन्टेन गर्दै जाँदाखेरि अहिले चाहिँ धेरै राम्रो भएको छ। त्यसको लागि पनि सम्पूर्ण मेरो म्यानेजमेन्ट तर्फबाट काम गर्नुहुने सबैजनालाई मेरो धन्यवाद। अब सबैजनाको गुनासोहरू त कुनै न कुनै तहबाट निस्किनै रहेको हुन्छ। जति नै राम्रो गर्न खोज्दा पनि कुनै न कुनै समस्याहरू आइरहेकै हुन्छन्। त्यही पनि अब सबै रोल वाइज मेन्टेन हुँदै जाँदैछ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपाको भातृ संस्था अनिराष्ट्र व्यूले चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएममा तालाबन्दी गरेको छ। डाक्टर दिव्या सिंह शाहलाई आइओएममा डिन नियुक्त गरेकोमा विरोध गर्दै बिहिबार अनिराष्ट्र व्यू क्याम्पस कमिटीले तालाबन्दी गरेको हो। बुधबार डाक्टर सिंहलाई डिन नियुक्त गरिएको थियो। एकाइ अध्यक्ष विनय पंगानीले वरिष्ठतालाई मिचेर राजनीतिक पहुँचकै भरमा सिंहलाई नियुक्त गरेकोमा तालाबन्दी गरिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी चिकित्सक समेत रहनुभएकी सिंहलाई प्राध्यापक डाक्टर प्रेम ग्यावाली नेतृत्वको सर्च कमिटीको सिफारिस गरेपछि डिनमा नियुक्त गरेको हो। उदयपुरको बनाल खोलामा डुबेर एक 13 वर्षीय बालिकाको ज्यान गएको छ। सिराहा घर भई उदयपुर गढी गाउँपालिका 7 मा बस्दै आएकी नवीना खड्काको खोलामा डुबेर ज्यान गएको हो। हिजो दिउँसो करिब 4:30 बजे घर नजिकै रहेको खोलामा नुहाउने क्रममा खोलामा डुबेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ।
इटहरीमा प्रदेश नम्बर 1 को प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापना भएको छ। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सहकारीहरूको नियमन तथा अनुगमन गर्न प्रदेशमा पहिलो पटक रजिस्ट्रारको कार्यालय स्थापना गरेको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको सो कार्यालयको भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरले औपचारिक रूपमा उद्घाटन गर्नुभयो। प्रदेश 1 सरकारको कार्यक्षेत्रभित्र परेका सहकारी संस्थाको दर्ता नवीकरण प्रशिक्षण नियमन तथा दर्ता खारिजी सम्मका कार्य गर्नका लागि कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै राज्यमन्त्री मगरले सहकारी मार्फत अब कस्टम हायरिङ सेन्टरको विकास गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश पोखरेलले नेपालमा करिब 35,000 विभिन्न प्रकृतिका सहकारी संस्था रहेकोमा 65 लाख नेपाली आबद्ध रहेको जानकारी दिनुभयो। अब कला र मनोरञ्जन। धरान 8 स्थित सभागृह परिसरमा निर्माण हुन लागेको नाटक घरको शिलान्यास गरिएको छ। संघीय सांसद जयकुमार राईले नाटक घरको शिलान्यास गर्नुभयो। उहाँले नाटक घर निर्माणका लागि आफूले बजेटका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। नाटक घरका लागि यस वर्ष सांसद विकास कोषबाट उहाँले 40 लाख रुपैयाँ बजेट विनियोजन गर्नु भएको थियो। परम्परागत शैलीको निर्माण हुने नाटक घर 2 कट्ठा क्षेत्रफलमा बन्न लागेको छ। 2 तल्ले बन्ने नाटक घरको भित्री भाग भने आधुनिक बन्ने भएको छ। नाटक घर निर्माणका लागि अग्रज कलाकार प्रेम सुब्बाको संयोजकत्वमा नाटक घर निर्माण उपभोक्ता समिति गठन भएको छ। समितिका संयोजक सुब्बाले नाटक घर शिलान्यासका लागि धरानी रङ्गकर्मीहरूले व्यग्र प्रतीक्षा गरेको बताउनुभयो। नाटक घर बन्नु अघि धरान 8 वासीसँग धरान उपमहानगरपालिकाले 5 बुँदे सहमति समेत गरेको छ। 2 वर्षभित्रमा सम्पन्न गर्न लागि नाटक घरका लागि करिब 5 करोड बजेट लाग्ने अनुमान गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। राष्ट्रिय सभाबाट पनि संविधान संशोधन विधेयक पारित, 57 जनाले गरे मतदान। बिहिबार हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित थपिए, एकै दिन 671 थपिए। प्रदेश 1 संसदमा आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमाथि छलफल सुरु। सरकारले कोरोना व्यवस्थापनमा ध्यान नदिएको प्रतिपक्षी दलका सांसदको भनाई। मोरङको सुन्दर हरेजा कोटगाउँ स्थित कोरोना अस्पतालबाट 40 जना डिस्चार्ज, सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा विदाई। नेकपाको भातृ संस्था अनेरास व्यूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएममा तालाबन्दी। डाक्टर दिव्या सिंहलाई आइओएममा डिन नियुक्त गरेको भन्दै तालाबन्दी। इटहरीमा प्रदेश नम्बर 1 को प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय स्थापना, भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरद्वारा उद्घाटन। र धरान 8 स्थित सभागृह परिसरमा संघीय सांसद जयकुमार राईद्वारा नाटक घर शिलान्यास। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।